नमस्कार। पत्रपत्रिका कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म प्रेम कुमार लुइटेल। आज प्रकाशित पत्रपत्रिकाले प्रमुख रूपमा छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारबाहीको माग गर्दै करिब 1 वर्षदेखि आमरण अनसन बस्नु भएका गंगामाया अधिकारीले अनसन तोड्नु भएको समाचारलाई प्रमुख विषयवस्तु बनाएका छन्। यस्तै विवादित मुद्दाहरूलाई सुल्झाउनका लागि तीन दलका प्रमुख नेताहरूले आवासीय बैठकको तयारी गरिरहेको प्रसंगलाई पनि आजका पत्रपत्रिकाले प्रमुख स्थान दिएर छापेका छन्। प्रधानमन्त्री सुशील कोइरालाले सहमतिको वातावरण बन्दैछ भनेर दिनुभएको अभिव्यक्तिलाई पनि आजका पत्रपत्रिकाले पहिलो पृष्ठमै समेटेका छन्। म यो गंगामायाले अनसन तोड्नु भएको समाचारबाट कार्यक्रम सुरु गर्न चाहन्छु। कान्तिपुर दैनिक पहिलो पृष्ठमै लेख्छ, गंगामायाले अनसन तोडिन्। छोरा कृष्णप्रसादको हत्यारालाई कारबाही माग गर्दै 355 दिनदेखि आमरण अनसनरत वीर अस्पतालको आईसीयूमा रहेकी गोर्खा फुजेलकी गंगामाया अधिकारीले तरल पदार्थ मात्र खाने गरी शनिबार साँझ अनसन तोडेकी छन्। सरकारले हत्यामा संलग्नलाई कारबाही गर्ने लगायत लिखित प्रतिबद्धता जनाएपछि उनले अनसन तोडेकी हुन्। कृष्णप्रसादको अपहरणपछि 2061 ज्येष्ठ 24 गते चितवनको बकुलर चोकमा माओवादीद्वारा हत्या गरिएको आरोप छ। उनी र सरकारबीच सहमति भएपछि कानून मन्त्री नरहरि आचार्यले 50 वर्षीय गंगामायालाई हर्लिक्स खुवाएर अनसन तोडाएका हुन्। सँगै अनसन बसेका उनका पति 52 वर्षीय नन्दप्रसाद अधिकारीको 329औं दिनमा वीरकै आईसीयूमा निधन भएको थियो। सरकारको तर्फबाट शान्ति तथा पुनर्निर्माण मन्त्रालयले जनाएको प्रतिबद्धता पत्रमा अधिकारी दम्पतिको मागलाई पूरा गर्न सबै प्रयास भएको जनाउँदै सरकारबाट गठित समितिले दिएको राय सुझावका आधारमा सरकारले गरेका निर्णयहरू उल्लेख छ। जस अनुसार हत्यामा संलग्न व्यक्तिलाई अदालतको आदेश बमोजिम अदालत समक्ष उपस्थित गराउने र देश बाहिर रहेकाको हकमा रेड कर्नर नोटिस जारी गरी न्याय प्राप्त गर्ने प्रक्रियालाई सहज बनाइनेछ। यस्तै नन्दप्रसादलाई सम्मानसहित परम्परा अनुसार दाह संस्कार गर्न सबै व्यवस्था सरकारले गर्ने र अन्तिम संस्कारका बेला सरकारका प्रतिनिधि समेत उपस्थित भएर श्रद्धाञ्जली दिने लगायतका बुदाहरू सहमति पत्रमा उल्लेख गरिएको कान्तिपुर दैनिकको समाचारमा भनिएको छ। यसै प्रसंगलाई राजधानी दैनिकले 5 बुँदे सहमतिपछि गंगामायाले तोडिन अनसन शीर्षक दिएर तस्बिर सहित छापेको छ। अधिकारी परिवारको सुरक्षा र रेखदेखको जिम्मा सरकारले लिने भएको सो प्रतिबद्धता पत्रमा उल्लेख भएको पनि यो समाचारमा उल्लेख गरिएको छ। यसै प्रसंगलाई नेपाल समाचार पत्र दैनिकले पनि पहिलो पृष्ठमै गंगामायाले अनसन तोडिन शीर्षक दिएर प्रमुख स्थान दिएर छापेको छ। न्यायका लागि सरकारको ध्यानाकर्षण गराउन 1 वर्षदेखि आमरण अनसन बस्दै आउनु भएकी गंगामाया अधिकारीले शनिबार राति अनसन तोड्नु भएको यो समाचारमा उल्लेख छ। उहाँलाई कानून मन्त्री नरहरि आचार्यले 2 चम्चा हर्लिक्स खुवाएर तपाईको माग पूरा गर्छौं भनी राति 9:30 बजे अनसन तोडाउनु भएको हो। गोर्खा फुजेलका नन्दप्रसाद गंगामाया 2070 साल कार्तिकदेखि छोरा कृष्णप्रसादको हत्यारालाई कारबाहीको माग गर्दै वीर अस्पतालको सघन उपचार कक्षमा आमरण अनसन बस्दै आउनु भएको थियो। नन्दप्रसादको 26 दिन अघि वीर अस्पतालमै निधन भएको थियो। उहाँको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा अहिलेसम्म बेवारिसे जस्तै बनेको छ। उता गंगामाया अनसनमै रहेको र उनको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक बन्दै गएको समाचार चौतर्फी छाएपछि नेपाल सरकारले शनिबार औपचारिकता पूरा गर्दै गंगामायालाई अनसन तोडाउन कानून मन्त्री नरहरि आचार्य सहितको टोली वीर अस्पताल पठाएको नेपाल समाचार पत्रको समाचारमा भनिएको छ। राजनीतिक प्रसंगलाई लिएर नेपाल समाचार पत्रले पहिलो पृष्ठमै छापेको छ, अझै समयमा संविधान आउँछ भन्छ नेता। यस्तो शीर्षकमा छापिएको समाचारमा भनिएको छ, पटक पटक संविधान बनाउने कुरामा आशंका उत्पन्न भएपछि राजनीतिक दलहरूले संविधान निर्माण गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर के का आधारमा समयमा नै संविधान बन्ला त भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बताउन सकेका छैनन्। सत्तारूढ दल नेकपा एमाले शनिबार केन्द्रीय कार्यालय मदननगर बल्खुमा आयोजना गरेको जलपान कार्यक्रममा सहभागी भएका संविधान सभामा रहेका अधिकांश दलका जिम्मेवार प्रमुख नेताहरूले संविधान बनाउनुको विकल्प नभएको र संविधान बनाएरै छाड्नुपर्ने बताएका हुन्। तर उनीहरूले अहिले समय थप्दै जाने गरेको गल्तीलाई भने स्वीकार गरेका छैनन्। विजयादशमी, दीपावली, नेपाल सम्वत 1135, छठ, बकर ईद र लोसारको उपलक्ष्यमा आयोजित जलपान कार्यक्रममा प्रधानमन्त्री सुशील कोइराला, संविधान सभामा रहेका अन्य प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले केही समय लम्बिए जस्तो भए पनि निर्धारित समयमा नै संविधान जारी गर्ने आधार अझै पनि भएको दावी गरेका हुन्। के छ आधार भनी पत्रकारहरूले सोधेको प्रश्नको जवाफ भने नेताहरूले दिन सकेनन्। प्रधानमन्त्री सुशील कोइरालाले विगतमा प्रक्रियामा नगएका कारण संविधान बनेन, त्यसैले दोस्रो संविधान सभामा अधिकतम सहमति गरेर भए पनि
भएन भने प्रक्रियामा गएर पनि संविधान जारी गर्नुपर्छ भन्नुभयो। कोइरालाले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सहमति पनि गर्न नखोज्ने र प्रक्रियामा पनि जान नदिने गरी जसरी मोर्चाबन्दी गर्दै हुनुहुन्छ यो कुरा राम्रो होइन, यसलाई उहाँले सुधार गर्नै पर्छ भन्नुभएको छ। नेपाल समाचार पत्रको समाचारमा उल्लेख गरिएको छ। यस्तै राजनीतिक समाचारलाई नयाँ पत्रिकाले पनि पहिलो पृष्ठमा स्थान दिएको छ। आवासीय बैठकको तयारीमा 3 दल शीर्षकमा छापिएको यो समाचारमा भनिएको छ, निरन्तर छलफल गरे पनि सहमतिमा पुग्न नसकेका प्रमुख 3 दलले अब संविधानका विवादित विषयमा सहमति खोज्न आवासीय बैठकको तयारी सुरु गरेका छन्। मंगलबार र बिहीबार निर्णायक छलफल हुने नेताहरूले बताएका हुन्। राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली र निर्वाचन प्रणाली लगायतका विषयमा दलहरूबीच कुरा मिल्न सकेको छैन। शनिबार बसेको कांग्रेस, एमाले र एकीकृत माओवादीको बैठक पनि बिना निष्कर्ष सकिएको थियो। तिहार अघि नै निष्कर्षमा पुग्ने गरी छलफल घनीभूत बनाउने नेताहरूले बताएका छन्। एमाले उपाध्यक्ष भीम रावलले अब बस्ने संविधान सभा बैठकपछि मंगलबार र बुधबार निर्णायक छलफल हुने बताएका हुन्। आइतबार संविधान सभा बैठक बस्दैछ। सो बैठकमा संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति यो समाचारमा सहमति समितिको अहिलेसम्म भएका सहमति प्रयासको प्रतिवेदन पेश हुने यो समाचारमा उल्लेख गरिएको छ। कांग्रेस केन्द्रीय सदस्य तथा वन मन्त्री महेश आचार्यका अनुसार प्रतिवेदन पेश भएपछि संविधान सभाले सहमतिका लागि थप दिने समयमा निर्णायक वार्ता हुनेछ। यसअघि दिइएको 30 असोजसम्मको समयमा संवाद समितिले सहमति जुटाउन सकेको थिएन, नयाँ पत्रिकाको समाचारमा भनिएको छ। अन्य समाचार प्रसंगमा जानु अघि केही बेर विज्ञापन। विज्ञापनपछि स्वागत छ। संविधान लेखनकै प्रसंग छ र नागरिक दैनिक लेख्छ संविधान विवाद फेरि समितिमा। संविधानका विवादित विषय फेरि संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा नफटाई नहुने बाध्यता संविधान सभालाई पर्ने भएको छ। विवादित विषयमा सहमति कायम गर्न र नभए प्रश्नावली बनाएर पेश गर्न 2 पटक पाएको समय समितिले त्यसै गुजारे पनि विवाद संवाद समितिमा पठाउनुको विकल्प नदेखिने नेताहरूले बताएका छन्। संवाद समिति सभापति बाबुराम भट्टराई भने संविधान सभासँग थप समय नमागेको भनाई दोहोर्याइरहेका छन्। संविधान सभाले संवाद समितिलाई दोस्रो पटक दिएको समय सीमा शुक्रबार सकिएको थियो, यो समाचारमा उल्लेख गरिएको छ। 22 दलद्वारा दोस्रो चरणको संघर्ष तय, यस्तो शीर्षकमा नयाँ पत्रिका दैनिक लेख्छ सहमतिबाट संविधान निर्माण गरिनुपर्ने माग राखेर आन्दोलनमा उत्रिएको एकीकृत माओवादी सहितको 22 दलीय मोर्चाले दोस्रो चरणको संघर्षका कार्यक्रम सार्वजनिक गरेको छ। मोर्चाको शनिबार बसेको बैठकले छटपछि गर्ने गरी दोस्रो चरणका कार्यक्रम सार्वजनिक गरेको हो। कार्यक्रम अन्तर्गत सहमतिका आधारमा पहिचान सहितको संविधानका लागि दबाब दिन 5 थर जनकपुर र कैलालीमा सभाको आयोजना हुने भएको छ। तर मिति भने छटपछि तय हुने बैठकमा सहभागी एकीकृत माओवादी सचिव वर्षमान पुनले बताएका छन्। समाचारमा उल्लेख छ। सहमतिमा संविधान नभए विद्रोह शीर्षकमा अर्को समाचार छापिएको छ। एकीकृत माओवादीका नेता तथा राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले हतारमा सहमति बेगर संविधान जारी गरिए फेरि विद्रोह हुने दावी गरेका छन्। धुलीखेल उद्योग वाणिज्य संघले शनिबार आयोजना गरेको दीपावली, नेपाल सम्वत र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा भट्टराईले असन्तुष्टि बीच जारी भएको संविधानले दीर्घकालीन शान्ति नहुने हुँदा हतारमा संविधान जारी गर्न नहुने सुझाएका हुन्, समाचारमा भनिएको छ। प्राधिकरण सञ्चालकद्वारा सम्पत्ति विवरण बुझाउन अस्वीकार शीर्षकमा राजधानी दैनिक पहिलो पृष्ठमै लेख्छ सरकारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनै पर्ने कानूनी व्यवस्थालाई नेपाल विद्युत प्राधिकरणका सञ्चालकहरूले अवज्ञा गरेका छन्। नियमित कर्मचारी नभएको भन्दै प्राधिकरणका सञ्चालकहरूले आफ्नो सम्पत्ति विवरण बुझाउन अस्वीकार गरेको यहाँ विभिन्न सञ्चालक समितिका सदस्यहरूको तस्बिर सहित यो समाचार प्रकाशित भएको छ। यस्तै हिमपातमा परेका 432 को उद्धार शीर्षकमा समाचार छापिएको छ। मनाङ, मुस्ताङ र म्याग्दीमा गत मंगलबार र बुधबार भएको हिमपातमा परेका 432 जनाको उद्धार गरिएको छ। हिमपातमा परि मुस्ताङ र म्याग्दीमा गरी 19 जनाको मृत्यु भएको थियो। मुस्ताङबाट हिमपातमा परेका 171 जनाको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी बाबुराम भण्डारीले जानकारी दिनुभएको समाचारमा उल्लेख छ। यस्तै नेपाली सेनाद्वारा मनाङ मुस्ताङमा उद्धार जारी रहेको पनि यो समाचार प्रसंगमा उल्लेख गरिएको छ।
अन्य समाचारहरूमा शिक्षा मन्त्रालयको मनपरी शीर्षकमा समाचार छापिएको छ। दक्षिण कोरियामा सूचना प्रविधि सम्बन्धी विषयको मुख्य प्रशिक्षकको तालिम लिनका लागि शिक्षा मन्त्रालयले शिक्षक नेतादेखि अभिभावकका नेताहरूको नाम पठाएको छ। शिक्षा मन्त्रीको समेत सल्लाहमा मन्त्रालयले मन्त्रीको आफन्त शिक्षकलाई समेत सहभागिता गराउन नाम पठाएको यो समाचारमा उल्लेख गरिएको छ। धेरै प्रदेश धान्न सकिँदैन शीर्षकमा कान्तिपुर दैनिकले पहिलो पृष्ठमै समाचार छापेको छ। प्रधानमन्त्री सुशील कोइरालाले आर्थिक रूपमा धान्न नसकिने भएकाले 5-6 भन्दा बढी प्रदेश बनाउन नहुने बताएका छन्। संविधान सभामा राज्य पुनर्संरचनाको विषयमा राजनीतिक सहमतिको प्रयास भइरहेका बेला प्रधानमन्त्रीले सकेसम्म कम प्रदेश बनाउन जोड दिएका हुन्। दशैं तिहार, छठ, नेपाल सम्वत लगायत चाडपर्वका अवसरमा एमाले शनिबार मुख्यालय बल्कुमा गरेको चियापानमा प्रधानमन्त्री कोइरालाले धेरै प्रदेश बन्दा त्यसलाई चलाउनै नसकिने धारणा राखेका हुन्। दलहरूबीच राज्य पुनर्संरचनामा कति प्रदेश बनाउने भन्ने रस्साकस्सी चलिरहँदा प्रधानमन्त्रीले आफ्नो पोजिसन प्रष्ट पार्नु भएको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै घाँसे मेसिनले दुवै खुट्टा लग्यो शीर्षकमा तस्बिर सहित यो पहिलो पृष्ठमा कतारको समाचार छापिएको छ। घाँसको बण्डल बनाउँदा मेसिनले दुवै खुट्टा गुमाएका इलामका दादा शेर्पा कतारको हमाद अस्पतालमा उपचाररत रहेको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै भित्री पृष्ठमा छापिएका अन्य समाचारमा हटाइए जनक शिक्षाका 230 कर्मचारी शीर्षकमा समाचार छापिएको छ। जनक शिक्षा सामग्री केन्द्रले संस्था धराशायी भएको भन्दै 230 अस्थायी र ज्यालादारी कर्मचारीलाई जानकारी बिना शनिबारदेखि अवकाश दिएको छ। रातभरि प्रेसमा काम गरेर घर पुग्दा उनीहरूले जागिर गएको थाहा पाएका थिए, समाचारमा उल्लेख गरिएको छ। यस्तै समयमै पुनर्निर्माण सकिनेमा शंका शीर्षकमा सार्क सम्मेलनको तयारीसँग सम्बन्धित समाचार छापिएको छ। नेपाल सरकारका लागि भ्रिकुटी मण्डप स्थित राष्ट्रिय सभागृह परिसर हटकेक बनेको छ। परिसरमा मङ्सिर 11 र 12 गते दक्षिण एसियाली सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन हुँदैछ। परिसरमा पुनर्निर्माण कार्य भने सुस्त गतिमा भइरहेको छ, यो समाचारमा उल्लेख गरिएको छ। यस्तै माथिल्लो डोल्पाबाट 17 जनाको उद्धार शीर्षकमा हिम पहिरोकै प्रसंगलाई पनि कान्तिपुरले स्थान दिएको छ। सकभर सहमति नभए मतदान शीर्षकमा सम्पादकीय छापिएको छ र यो संविधान लेखनको प्रसंगलाई लिएर दलहरूबीच सहमति जुटाउन सकभर प्रयास गरिने तर नभए मतदानमा जानुपर्छ भन्ने अभिव्यक्ति बोकेको सम्पादकीय आजको कान्तिपुरले छापेको छ। यस्तै सिफारिस कार्यान्वयन नभए आँधीबेहरी सिर्जना गर्नेछु शीर्षकमा अन्तर्वार्ता छापिएको छ। नेपालमा विकृतिविहीन न्यायपालिकाको प्रसंग आउँदा अनुपराज शर्माको नाम छुटाउनै नमिल्ने गरी जोडिएर आउँछ। उहाँ हालसालै नेपाल राष्ट्रिय मानव अधिकार आयोगको प्रमुख आयुक्तमा नियुक्त हुनुभएको छ र उहाँले सिफारिस कार्यान्वयन नभए आँधीबेहरी सिर्जना गर्नेछु भन्ने चेतावनी युक्त अभिव्यक्ति दिनुभएको छ। यो अन्तर्वार्तालाई कान्तिपुरले प्रकाशित गरेको छ। अन्य समाचार प्रसंगमा जानु अघि पुनः केही बेर विज्ञापन। विज्ञापनपछि स्वागत छ। निगमको मासिक नाफा झण्डै 48 करोड शीर्षकमा कान्तिपुर दैनिकले समाचार छापेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा आएको गिरावटले नेपाल ओयल निगमको नाफा बढाइदिएको छ। भारतीय ओयल कर्पोरेसनले बिहिबार पठाएको नयाँ मूल्य अनुसार अक्टोबर महिनामा निगमको नाफा 47 करोड 69 लाख रुपियाँ हुने देखिन्छ, समाचारमा उल्लेख गरिएको छ। यस्तै दुई पत्रकारको मृत्यु शीर्षकमा समाचार छापिएको छ। राजधानीमा शनिबार दुई पत्रकारको निधन भएको छ। हृदयाघातबाट रिपब्लिका दैनिकका डेस्क सम्पादक सञ्जीव घिमिरे र सड़क दुर्घटनामा पत्रकार वासुदेव दाहालको निधन भएको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै जाजरकोटमा बहुला कुकुर आतंक शीर्षकमा समाचार छापिएको छ। धामी झाँक्रीको भर पर्दा जाजरकोटको अति दुर्गम मजकोट गाविसमा रेबिजबाट 13 जनाको मृत्यु भइसकेको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै अन्य समाचार प्रसंगहरूमा 1 करोड बढी फोक्सोको क्यान्सरबाट पीडित शीर्षकमा समाचार छापिएको छ। विश्वका 1 करोड 20 लाख मानिसमा फोक्सोको क्यान्सरबाट पीडित रहेको बताइएको छ। शनिबार सम्पन्न दोस्रो अन्तर्राष्ट्रिय क्यान्सर सम्मेलनमा विश्वमा सबैभन्दा बढी क्यान्सर फोक्सोको हुने र सो रोग लागेका आधा भन्दा बढी मानिसको मृत्यु पहिलो वर्षमा नै हुने गरेको जानकारी दिइएको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै भिटामिन ए खुवाइँदै शीर्षकमा गोरखापत्र दैनिकले पहिलो पृष्ठमै समाचार सामग्री प्रकाशित गरेको छ। जन्मेका 6 महिनादेखि 5 वर्षसम्मका करिब 33,38,000 बालबालिकालाई आज र भोलि भिटामिन ए खुवाइने कार्यक्रम रहेको यो समाचारमा उल्लेख गरिएको छ। यस्तै हिमपातमा फसेकाको उद्धार जारी शीर्षकमा गोरखापत्र दैनिकले पनि समाचार छापेको छ। शनिबार मुस्ताङको थोराङलाबाट 2 जनाको शव उद्धार गरी पोखरा पठाइएको प्रसंग पनि यसमा जोडिएको छ। यस्तै दण्ड जरिवाना नबुझाए पक्राउ पर्ने खतरा शीर्षकमा समाचार छापेको छ र यो अदालतले तोकेको दण्ड
जरिवाना नबुझाए पक्राउ पर्ने खतरा रहने पनि यो समाचारमा उल्लेख गरिएको छ। यस्तै आज प्रकाशित आर्थिक अभियान दैनिकले सार्क ग्रिड स्थापनामा भारतको चासो शीर्षकमा प्रमुख समाचार छापेको छ। सार्क ग्रिड नै स्थापना नभएको अहिलेको अवस्थामा पनि भारत भुटान बीच 1450 मेगावाट, भारत बंगलादेश बीच 500 मेगावाट र नेपाल भारत बीच 180 मेगावाट विद्युत आदान प्रदान हुँदै आएको यो समाचारमा जानकारी दिइएको छ। यस्तै कर विभाग मदिरा उद्योगमाथि कड़ा रूपमा प्रस्तुत, स्टिकर सुरक्षाका लागि बोतलमा स्विङ क्याप अनिवार्य शीर्षकमा अर्को समाचार छापिएको छ। 60 करोडको प्राथमिक शेयर निष्कासन हुँदै गरेको समाचार यो नेपाल धितोपत्र बोर्डलाई उद्धृत गर्दै आर्थिक अभियानले लगानी परिशिष्टाङ्कमा छापेको छ। आज प्रकाशित छलफल साप्ताहिकले डबल स्ट्यान्ड दाहाल संविधान निर्माणको बाधक शीर्षक दिएर प्रमुख समाचार सामग्री प्रकाशित गरेको छ। यस्तै एमालेको तयारीले कांग्रेसी दम्भ चकनाचुर, पुनर्गठनको हल्लाले कांग्रेसमा खैला बैला लगायतका शीर्षकमा पनि छलफल साप्ताहिकमा समाचारहरू छापिएका छन्। जनमन साप्ताहिकले संविधान सभा अल्पमतवालाको बन्दीमा बहुमतमा रहेका कांग्रेस एमाले लाचार छाया जस्ता शीर्षकमा समाचार छापेको छ। बाबुरामले सबै कार्यतालिका र नियमावली नै फेर्न मागे शीर्षकमा अर्को समाचार जनमञ्चमा प्रकाशित भएको छ। आज प्रकाशित अन्नपूर्ण पोस्ट दैनिकले दाहाललाई र्याखर्याखी जनविद्रोह गर्छु भनेको के भन्ने शीर्षकमा समाचार छापेको छ। संविधान लेखनमा सहमति जुटाउन प्रयास भइरहेका बेला विद्रोह गर्ने भन्ने एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालको चेतावनीलाई कांग्रेस र एमालेले प्रतिकार गरेको प्रसंगलाई यो समाचारमा उल्लेख गरिएको छ। यस्तै कारबाहीबाट बच्न चुक्ता पुँजी वृद्धिको प्रस्ताव शीर्षकमा कारोबार दैनिकले पहिलो पृष्ठमै समाचार छापेको छ। आज प्रकाशित नेपाल र हिमाल साप्ताहिकले दुर्नियतको राज शीर्षकमा हिमालले कांग्रेस एमाले र एकीकृत माओवादी तीनै दलको नेतृत्व आफ्ना नियत प्रभावी रणनीतिक मूवमा देखिएकाले संविधान निर्माण प्रक्रिया जटिल बन्न पुगेको प्रसंगलाई उल्लेख गरेको छ भने पिराहा पारस शीर्षकमा यो पूर्व युवराजको प्रसंगलाई नेपाल राष्ट्रिय साप्ताहिकले समेटेको छ। यी विभिन्न प्रसंगहरूसँगै पत्र पत्रिका कार्यक्रमका लागि निर्धारित समय यही सकिएको छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्ते।